Hello dear students, welcome to another English class. Today's lesson is a poem, a beautiful poem composed by one of my favorite, and he is also a favorite poet of many people, William Wordsworth. William Wordsworth, before I go into the poem, let me give you a brief introduction about the poet William Wordsworth. William Wordsworth was born in 1770 in Cockermouth, UK, United Kingdom. That means England ma usko janma bhayeko थियो. Ani he is the pioneer of romantic movement in the English literature मा romantic movement जुन सुरु भयो त्यसको उ चाहिँ pioneer start found गरेको मतलब उहाँहरु देखि चाहिँ start गर्ने मान्छेहरु. Not only he, along with other fellow poets, they started this new era in English language, that is the romantic movement. जब हामी romantic भन्छौं तिमीहरु धेरैले बुझ्छ होला romantic भन्ने साथ romance हैन, that means a relation, a love between a boy and a girl, a love between man and a woman, a love between two human beings. तर यहाँ चाहिँ when we say romantic, English literature मा जब हामी romantic र romanticism भन्छौं त्यहाँ चाहिँ मान्छे भित्रको love मात्र होइन. Of course human love is there, तर love आफ्नो feelings लाई, आफ्नो emotion लाई, love the nature, anything that surrounds you, जुन चाहिँ nature ले हामीलाई surround गरिरहेको छ. आज हाम्रो जुन चाहिँ emotions, feelings हरु जुन चाहिँ हराइरहेको छ त्यसलाई revive गरेको. हिस्ट्री हेर्यौं भने जब रोमान्टिक मुभमेन्ट स्टार्ट हुनुको टाइममा चाहिँ त्यो अगाडि या त्यो जस्ट स्टार्ट हुँदाखेरि चाहिँ युरोपमा चाहिँ एकदम बेसी डिस्टर्बेन्सेसहरु आएको थियो. युरोपमा चाहिँ के थियो त्यति बेला इन्डस्ट्रियल रेभोल्युसन स्टार्ट भइरहेको थियो. मान्छेहरु एकदमै they were chasing each other. Industrial setupमा they were they were running behind money. Feelings र emotions हरु dead भइसकेको थियो. फ्रेन्च रेभोल्युसन ले गर्दाखेरि एउटा एज अफ रिजन है, एज अफ रिजन आएको थियो. मान्छेले सबै कुरा र्याशनली सोच्न थालेको थियो. इमोशन्स हरु धेरै कम्ती भइसकेको थियो मान्छेमा है. लभ, फिलिङ, ब्युटीलाई ग्लोरिफाई गर्ने यो कुराहरु एकदम हराइसकेको थियो. र यो चीजहरुलाई चाहिँ फेरि रिस्टाब्लिश गरेर फेरि ल्याएर मान्छेहरुको बीचमा यो ब्युटीलाई हराएको इमोशन्सहरुलाई, ब्युटीफुल नेचरलाई फेरि मान्छेको अगाडि रिप्रेजेन्ट गरेर, पर्सोनिफाई गरेर, as if they are also talking to us like human beings. They have got emotions. एउटा फुल daffodils लाई लिएर नै विलियम वर्ड्सवर्थले कति राम्रो पोएम लेखेछ, द डैफोडिल्स. पढ्यो होला तिमीहरुले, पढेको छ होला. र यो चीजलाई फेरि लिटरेचर, फेरि सोसाइटीमा ल्याउनु, फेरि लिटरेचरमा ल्याउनु, लिटरेचरको थ्रुबाट सोसाइटीमा ल्याउनु, यही नै थियो एक्चुअली रोमान्टिसिजम र रोमान्टिक मुभमेन्टको स्टार्टिङ हिस्ट्री. एउटा सानो भेरी जस्टमा मैले तिमीहरुलाई भनिदिएको. र विलियम वर्ड्सवर्थले along with his friend St. Coleridge, Samuel Taylor Coleridge, they published a volume of poem called Lyrical Ballads. र यसको पब्लिकेसनले चाहिँ रोमान्टिक एराको स्टार्ट भयो. उनीहरु भन्दा पहिला पनि कतिजना पोएटहरुले लेखिसकेको थियो रोमान्टिक पोएम्सहरु, तर त्यो पब्लिकेसनदेखि चाहिँ भनिन्छ कि रोमान्टिक मुभमेन्ट एकदमै डटेर स्टार्ट भयो. ओके, anyway, this is about few thing about poem, about the romantic movement, romanticism. Romantic poems चाहिँ कस्तो हुन्थ्यो भने romantic poems एकदमै simple to understand and very lively, very simple to read, understand. मानिसलाई पढ्दा मज्जा आउने है रोमान्टिक पोएम्सहरु त्यस्तो हुन्थ्यो. त्यसले नेचरलाई एकदम बेसी ग्लोरिफाई गर्थ्यो.
विशेष वर्ड्सवर्थको पोएम्सहरू हामीले हेर्यौँ भने नेचरलाई, नेचरको इच एन्ड एभ्री अब्जेक्ट अफ नेचरलाई ग्लोरिफाई गरेको छ। र वर्ड्सवर्थ वाज अल्सो अपोइन्टेड, ही वाज अल्सो conferred the title of poet laureate. Poet laureate भनेको चाहिँ त्यहाँको नेसनल पोइट, ब्रिटेनको नेसनल पोइट उसलाई बनाइएको थियो, पोइट ल्योरेट भनिन्छ, उसलाई बनाएको थियो। अनि डाइड इन द इयर 1850। सम अफ हिज नोटेबल वर्क, उहाँले लेखेको सम अफ हिज नोटेबल वर्क्सहरूमा चाहिँ आउँछ द ड्याफोडिल्स, लाइन्स, देन अर्को आउँछ टिन्टिन अबे, ओड टु इन्टिमेसन अफ इमोर्टालिटी, प्रिल्युड, है यो सबै कुरा, लाइन कम्पोज्ड अ फ्यु माइल्स अबभ टिन्टिन एबे, है या टिन्टिन एबे पनि भनिन्छ, सोलिटरी रिपर। These are few of his notable works. हुन त विलियम वर्ड्सवर्थले धेरै धेरै यस्तो पोएट्रिजहरू, लङ लङ भोल्युम्स अफ पोएट्रिजहरू पनि लेखेको छ। So now let's come to this poem, Upon Westminster Bridge. यसको ब्याकग्राउन्ड हामीले हेर्यौँ भने अपन वेस्टमिन्स्टर ब्रिज, ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ हामी के देख्छौँ कि पोएट चाहिँ आफ्नो बहिनी डोरोथी वर्ड्सवर्थसँग he was passing through this Westminster Bridge which is on the river Thames, जो चाहिँ which flows through the heart of the city London. लन्डन सिटीको बीचबाट थेम्स रिभर बग्छ, थेम्स रिभर माथि वेस्टमिन्स्टर ब्रिज छ र पोएट चाहिँ त्यहाँबाट अर्ली इन द मर्निङमा पास हुँदै गर्दा he saw a sight, a majestic sight, एकदम ग्लोरिफाइड रोयल साइट अफ सिटी लन्डन। र त्यहाँनिर उसले बसेर त्यहाँनिर त्यो साइटलाई हेरेर he wrote this poem Upon Westminster Bridge, and it was written in the year 1802, September 3rd, 1802. Why I am giving you this date? MCQ मा नि कोही बेला यो क्वेसन आउँछ, किनभने यो चाहिँ तिमीहरूको बुकमै लेखिएको छ यो डेट। Okay, I'll explain this. It is a sonnet. What kind of poem it is भन्दा it is a sonnet. अब sonnet चाहिँ के हो भने sonnet चाहिँ 14 lines को poem हो। What kind of sonnet भन्ने, it is a Petrarchian sonnet. So sonnet, it is a sonnet. Sonnet भने के, what is a sonnet? Sonnet is a 14 line poem. Okay, its source is from Italy. Sonetto भन्ने वर्ड्सबाट आएको वर्ड हो यो sonnet, र यो 14 लाइनको हुन्छ, 14 लाइनको पोएम हुन्छ sonnet. यो sonetलाई लेख्छ iambic pentameterमा, यसलाई लेख्छ iambic pentameterमा यो sonetलाई। Earth has not anything to show more fair, dull would be the soul who could pass by. Poetly भन्नुहुँदैछ, poet is saying that nothing in this world is more beautiful than the sight which I am seeing, I am viewing right now. London city जसलाई उसले ग्लोरिफाई गर्दैछ यो पोएममा, लन्डन सिटी चाहिँ यति ब्युटिफुल कुनै पनि चिज छैन संसारमा। अर्थ हैज नट एनिथिङ टु शो मोर फेयर। फेयर भन्दाखेरि चाहिँ हामी यहाँ चाहिँ बुझ्छौँ कि कम्प्लेक्सन, हैन, आई हेभ गट फेयर कम्प्लेक्सन, समवान हेज गट डार्क कम्प्लेक्सन भन्छौँ। तर यहाँ चाहिँ फेयर वर्ड चाहिँ त्यति बेलाको पोइट्सहरूले चाहिँ फेयर वर्ड चाहिँ युज गरेको छ ब्युटिफुल भनेको। फेयर वर्ड चाहिँ एक्चुअली के को लागि युज गरेको? ब्युटिफुल। So earth, it's very beautiful, it's looking so beautiful. Nothing in this world, no place in this world is as beautiful as this place, as this view. Dull would be the soul who could pass by. अगर कोही पनि मान्छे, कुनै पनि सोल भएको व्यक्ति, आत्मा भएको चीज यहाँबाट पास हुन्छ and he doesn't look at it and praise it, that person is a living dead. soulless मान्छे, आत्मा नभएको मान्छे हो त्यो छ, जसले चाहिँ यो साइटलाई हेरेर पनि एकछिन यहाँ उभिँदैन, एकछिन यसलाई के गर्दैन,
ग्लोरिफाई, यसलाई यसको प्रेज गर्दैन, त्यो चाहिँ द्याट इज अ डल सोल भन्दैछ। जसो हार्टलेस हो त्यो चाहिँ सोलै होइन, होइन लिभिङै होइन, इट्स लिभिङ डेड भन्दैछ। अ साइट सो टचिङ इन इट्स मेजेस्टी, इट्स ग्लोरिफाइङ, मेजेस्टी वर्डको मतलब है रोयलिटी, होइन रोयल, उसले उसलाई एकदमै माथि हाइली के गर्छ प्रेज गर्दैछ, इट्स मेजेस्टिक भन्दैछ, रोयल। This city now doth like a garment wear, the beauty of the morning silent bear. के भन्दैछ, सिटीले चाहिँ इट्स वेयरिङ अ गार्मेन्ट, अ ब्युटिफुल गार्मेन्ट इट्स वेयरिङ। यो अर्ली इन द मर्निङको जुन चाहिँ साइट छ, यो साइट चाहिँ यस्तो देख्दैछ एज इफ द सिटी इज वेयरिङ अ ब्युटिफुल गार्मेन्ट। शिप्स, टावर्स, डोम्स, theaters and temples lie. यहाँबाट is seeing from that city, from that bridge, he could see ships, towers, domes, theaters, temples. He could see each and everything, each and every object that lies in the city of London. And the city of London is very quiet because it's early in the morning. No one is around, no one is surrounding it with the material things. Only nature is pouring all its love, all its beauty to this and glorifying this, the beauty of this city. Open onto the field and to the sky, all bright and glittering in the smokeless air. There is no smoke, that means gaadiharu हिँडेको छैन, no vehicles. I told you during this time, यो टाइममा industrial revolution happened in London, in Europe, and because of the industrial revolution, many industries they came up, and people were chasing each other to for the capital, for the money. They were running, they didn't have any feelings, हैन मैले भन्दै थिएँ अघि। र जब इन्डस्ट्री भनेपछि त हैन त्यहाँनिर सबै आर्टिफिसियल चिज, मटेरियल चिजहरू आयो, र मटेरियल चिजहरूले केही त्यहाँ स्मोकलेस छ भनेको चाहिँ त्यहाँ न अहिले बिहानै छ, फ्याक्ट्रिजहरू खोलेको छैन, हैन एयर इज प्योर, इट्स अ प्योर एयरमा चाहिँ लन्डन सिटीले चाहिँ के गर्छ, ब्रिथ गर्दैछ, सास फेर्दैछ। It's a smokeless scene and all bright and glittering, all things, whatever we see the view, whatever things we are seeing, I'm viewing from here, it's everything is glittering, टल्किँदैछ अरे, एकदमै राम्रो सफा भएर टल्किँदैछ, कुनै धुलो छैन, मैला छैन। Never did sun more beautifully steep, कहिले पनि beautifully steep भनेको चाहिँ यहाँ चाहिँ सनको रे चाहिँ I couldn't see sun rays being so beautiful भन्दैछ, एकदमै ब्युटिफुली सनको रे माथिबाट झरिरहेको छ सरर बिहान अर्ली इन द मर्निङ। तिमीहरू पनि कुनै दिन बिहानै उठेर इफ यु लुक अराउन्ड इन सनी डे हैन, बिहानै हराइजनबाट त्यो कम्ती सनको रे झर्दै गर्दा कति राम्रो देख्छ है, माथिबाट हल्का रे पडिरहेको कुनै पनि एउटा पहाडमा कुनै अब्जेक्टमा पर्दा कति ब्युटिफुली देख्छ। सो त्यस्तै ब्युटिफुल चाहिँ देख्दैछ अरे सनको रे पनि। अहिलेसम्म पनि मैले यस्तो ब्युटिफुली चाहिँ सनको रेलाई चाहिँ के गरेको देखेको छैन, झरेको माथिबाट स्काईबाट आएको देखेको छुइनँ भन्दैछ। In his first splendor, valley, rock or hill, first he is touching, that ray is touching the valleys, that ray is touching the hills, and it looks so beautiful. Splendor, wordsहरू कस्तो कस्तो युज गरेको छ उसले ग्लोरिफाई गर्नको लागि त्यो उसलाई। Never saw I, never felt a calm so deep, it's so calm. यहाँनिर only the nature is working in silent way. Nature is glorifying this city in silent way, and it's such a peaceful here. हामी human beings ले चाहिँ when we do something we make lots of noise. When we are to do something, when we are to make something, we make lots of noises.
But nature is doing such a great work. It is giving, it's pouring, showering all its blessings to this city in a very silent and calm way. Everyone is sleeping here. Human beings चाहिँ के भएछ सुतिरहेछ सबजना अनि नेचरले चाहिँ बिस्तारै आफ्नो काम साइलेन्टली काम गर्दैछ अनि यो साइलेन्टली गरेको काम चाहिँ इट्स सो ब्युटिफुल इट्स मेजेस्टिक भन्दैछ The river gladdened at its own sweet will. Dear God, the very houses seem asleep. भन्दैछ कि river, which river? He's talking about river Thames. And river is gliding आफ्नै sweet will मा. There's no boat, there's no ship on the river. River is flowing on its own sweet will. In whatever way it wants to flow, it is flowing calmly, sweetly, softly it is flowing. And there's no ship, no boats to disturb its course. यसको कोर्स डिस्टर्ब गर्ने शिप्सहरु बोट्सहरु चल्यो भने त पानीको कोर्स यता उता उता छल्किन्छ नि पानी है र त्यो सबै केही पनि छैन रिभर चाहिँ साइलेन्टली एकदम आफ्नो स्वीट विलमा रिभर इज सिम्स टु बी भेरी ह्याप्पी रिभर पनि एकदमै खुसी भएर के गर्छ बग्दैछ अनि कसरी बग्दैछ स्वीटली कामली इट्स ग्लाइडिङ भनेको जस्तो उड्छ नि बिस्तारै हल्कासँगले उड्छ नि हैन चढाहरु त्यसरी नै हल्कासँगले के गर्दैछ बग्दैछ Dear God, the very houses seem asleep and that mighty heart is lying still. The mighty heart भनेको चाहिँ heart of the people, heart of the town. मान्छेको हातहरु चाहिँ it's still they all are sleeping. अब एकछिनमा त सबजना उठेर they'll rush, they'll run, they'll make noise. Your beauty will disappear. Nobody will notice. But right now, everyone is sleeping. Everyone is calmly, they are sleeping. And in this situation, at this time, the nature is doing its work. So this is the end of this beautiful poem. र एउटा सानो 14 line को poem ले poet ले के गर्छ he has glorified the nature. He has glorified the London city, his town, र उले के पनि भन्दैछ यो यहाँ कतिजना क्रिटिक्सहरुले पनि भन्थे कि योबाट चाहिँ यो पोएमबाट चाहिँ एक्चुअली he wants to show the real beauty of the London city आफ्नो सिटीलाई प्रेज गरेको ग्लोरिफाई गरेको and we all must do this हामी पनि यस्तो गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ है we also live in a very beautiful place called Darjeeling. But how many of us glorify it? We don't know. हामी कतिजना बिहान उठेर हेर्छौं मलाई यसको ब्युटीलाई हैन धेरै कम्ती जना यसलाई हामी हेर्छौं अनि नाउडेज हामी खाली कम्प्लेन गर्छौं यो हुँदैछ कङ्क्रिट जंगल हुँदैछ यो मैला हुँदैछ तर हामीले यसको ब्युटी इनर ब्युटीमा कतिजना हामीले आजसम्म पनि बसेर हेरेको छौं मलाई बिहान उठेर हैन कहिले पनि हेरेको छौं नेचरले दिएको ब्लेसिङ्सहरुलाई हामी कतिजना प्रेज गर्दैछौं मलाई हामी कम्प्लेन मात्रै बेसी गर्दैछौं है तर हेर नि पोएटले चाहिँ उसको सिटीलाई यति राम्रोसँगले के गरेछ प्रेजेन्ट गरेको छ अनि नेचरको यो ब्युटी नेचरको वर्कलाई पनि एकदमै राम्रोसँगै ग्लोरिफाई गरेको छ सो दिस इज द पोएम अपन वेस्टमिन्स्टर ब्रिज आई होप तिमीहरूले यो बुझ्यो होला यु अन्डरस्टुड द थिङ यति याद गर्नु यहाँबाट चाहिँ क्वेशन आन्सर्स अब कस्तो आउँछ अघि मैले भने नि एमसीक्यू आउँछ है एमसीक्यू को लागि चाहिँ यु हैव टु गो लाइन बाइ लाइन 14 लाइन को पोएम छ राम्रोसँगले लाइन बाइ लाइन पढ्नु one more thing sonnet को चाहिँ दुईटा पार्ट हुन्छ one is called octave that means 8 lines है अनि seslet है that means 6 lines 8 plus 6 चाहिँ 14 हुन्छ नि त है यो पनि तिमीले राम्रोसँगले याद गर्नु सनेटको कतिवटा उयो हुन्छ भनेर पनि कोही बेला तिमीहरूलाई आउँछ यो सनेटको कतिवटा लाइन्स हुन्छ भनेर पनि आउँछ कोही बेला सर्ट क्वेशन्समा सो अ सनेट हैज गट
14 लाइन्स। त्यो 14 लाइन्सको डिभिजन चाहिँ के हो भन्दा 14 लाइन्सको डिभिजन चाहिँ वान इज octave 8 lines and sestet टी भयो होला सेस्लेट हैन सेस्टेट यो चाहिँ 6 लाइन्सको हुन्छ सो यसलाई पनि तिमीले राम्रोसँगले याद गर्नु यो पोइन्ट पनि